नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषय वस्तु उठाउने गर्छौँ। आज हामी विशेष संवादमा शिक्षाको विषयमा रहेर विशेष संवाद गर्दैछौँ र यो संवादको लागि हामीले आज कार्यक्रममा विशेष व्यक्तित्व पनि निम्त्याएका छौँ। आज हामीले आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक वीर वंश बैठासँग विशेष संवाद गर्दैछौँ। यहाँलाई पनि थाहा हुन सक्छ, करिब 15-16 वर्षदेखि यो माध्यमिक विद्यालय अग्रणी स्थानमा छ। भन्ने गर्छौँ सामुदायिक विद्यालयमा पढाइ हुँदैन, गुणस्तरको पढाइ हुँदैन, विद्यार्थी परीक्षामा फेल हुन्छन्, नतिजा राम्रो ल्याउँदैनन्, रोजगार पाउँदैन भनेर सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण हाम्रो आजको दिनसम्म जस्ताको त्यस्तै छ, फेरिएको छैन। त्यसमा पनि सरकारी विद्यालयमा गुणस्तरको प्रश्न भन्ने यो पटक पटक पुरानो प्रश्न हो, तर सदाबहार प्रश्न हो। हिजो यही प्रश्न हामी गर्थ्यौँ, आज पनि गरिरहेका छौँ र भोलि पनि गर्छौँ भन्ने स्थिति देखिएको छ। किन सामुदायिक विद्यालयको स्तर उन्नति हुन सकेन र सँगसँगै यो विद्यालय 15-16 वर्षदेखि, जुन 54 वर्ष त भइसकेको छ स्थापना भएको यो विद्यालय, तर 15-16 वर्षदेखि अग्रणी स्थानमा आइपुगेको छ। कारण के हो, कसरी चाहिँ यो विद्यालय यो स्थानमा आइपुग्यो, हामी यो विषयमा पनि चर्चा गर्छौँ र सँगसँगै नेपालमा 29,000 भन्दा बढी सरकारी विद्यालय छन्, तिनको अवस्थाको विषयमा एसईको कुरा छ। अब रिजल्ट आउँदैछ, आम विद्यार्थीहरू कहिले रिजल्ट आउला भनेर प्रतीक्षामा पनि हुनुहुन्छ र सँगसँगै शिक्षा सेवा आयोगको अवस्थाको विषयमा पनि चर्चा गर्छौँ। दरबन्दीको कुरा छ, शिक्षाको कुरा छ, विद्यालय कसरी सुधार्ने कुरा छ। यावत विषयमा रहेर विशेष संवाद गर्दैछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ प्रधानाध्यापक वीर वंश बैठाज्यू। यहाँ स्वागत छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। 2054 सालमा स्थापना भएको आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हेटौँडा 4 मा छ, तर 15-16 वर्षदेखि यो अगाडि छ। एउटा नमुना विद्यालय रूपमा स्थापित हुँदै आएको छ। सबैको मुखमा मनमा झुन्डिएको नाम हो यो विद्यालयको नाम। कसरी अगाडि फड्को मार्नुभयो, त्यहाँबाट सुरु गर्छु म। यो 2024 सालमा 2024 साल जेठ 2 गते स्थापना भएको विद्यालय हो र त्यहाँ छेउमा अर्को विद्यालय छ भुटनदेवी। त्यहाँ विद्यार्थी सङ्ख्या बढी भएको अवस्थामा हामी त थिएनौँ त्यस बेला, तर त्यहाँबाट प्राथमिक तहमा छुट्याइएर विद्यालयले आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय बनाइयो र आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको नामाकरण गर्ने व्यक्तित्वलाई म चाहिँ एकदमै नमन गर्छु। जति पुरानो भए पनि आधुनिकै हुन्छ त्यो, र आधुनिक तरिकाले नै काम गरिरहेकोले अहिले हामी जिल्लामा राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान पनि बनाइसकेका छौँ। र विद्यालयमा मैले धेरै पटक भनिसकेका छौँ, विद्यालयले आकर्षणको केन्द्र बनाउनुपर्छ, विश्वास चाहिँ जित्नुपर्छ, आम अभिभावकको विश्वास जित्नुपर्छ। मन्दिर जस्तो हुनु पर्यो विद्यालय, ज्ञान सिप क्षमता सबै कुरा सिकाइ केन्द्र हुनुपर्छ। र जहाँ विद्यार्थी शिक्षण भने जुन छ विचार, त्यो चाहिँ बाहिर जानुपर्छ। विद्यार्थी विद्यालयमा आएपछि यहाँ सिकेर केही न केही जान्छ। यहाँ घन्टी खाली हुँदैन, पढाइ हुन्छ। घन्टी खाली भएमा पनि कुनै न कुनै तरिकाले यहाँ सिकाउने कामहरू हुन्छ। यस्तो मेसेज चाहिँ आम जनताले पायो भने निश्चित रूपमा विद्यालय चाहिँ अगाडि बढ्छ र हामी पनि त्यही गरेका छौँ। अग्रणी स्थान हासिल गर्नको लागि चाहिँ त्यो रणनीतिहरू चाहिँ के हुन्छ, त्यो सूचक सूत्र भन्छ नि? मैले अघि नै भने, हामीले पढाइको तरिकामा परिवर्तन गऱ्यौँ, पढाइको समयमा वृद्धि गऱ्यौँ, विद्यार्थी केन्द्रित शिक्षाको प्रयोग गऱ्यौँ, शिक्षकको उपस्थिति, विद्यार्थीको उपस्थिति अत्यधिक बनायौँ, ड्रप आउट कम गऱ्यौँ। यो सबै कारण गरेर अनुशासन कायम गऱ्यौँ। यो सबै कारणले हामी चाहिँ अगाडि छौँ र हामीप्रति आम अभिभावकहरूको विश्वास चाहिँ छ। नेपालमा सरकारी विद्यालयको अवस्थालाई चित्रण गर्ने हो भने तपाईँ एउटा प्रधानाध्यापक हुनुहुन्छ, कसरी देखाउनुहुन्छ तपाईँ? नेपालमा 35,000 को सङ्ख्यामा विद्यालयहरू छन्, तपाईँलाई थाहा छ, जसमा अब निजी र भनौँ न सरकारी सामुदायिक विद्यालयहरू पनि छन्। सामुदायिक विद्यालयमा अब हेर्दाखेरि के लाग्छ कि शिक्षकहरू बढी छन्, विद्यार्थी कम छन् जस्तो लाग्छ। आम अभिभावकमा त्यो चाहिँ एउटा मेसेज गएको छ। त्यस्तो अवस्था पनि कहीँ छ। कहीँ विद्यार्थी सङ्ख्याको दाँजोमा शिक्षक बढी छ, कहीँ विद्यार्थी सङ्ख्याको दाँजोमा शिक्षक कम छ। पढ्ने कोठा छैन, कक्षा कोठा अपुग छ,
सरकारले गर्नुपर्ने जति इनपुट हुन्छ नि, लगानी हुन्छ, शिक्षक, भौतिक साधन, अन्य शैक्षिक साधनहरू, प्रयोगशालाहरू, यी सबै कुराहरू सबै विद्यालयमा लगानी गरिसकेपछि यदि त्यसको आउटपुट आएन भने भन्न सकिन्छ। तर यहाँ के रहेछ भने एक त शिक्षा मन्त्रीदेखि लिएर त्यस्ता शिक्षामा काम गर्ने व्यक्तित्वहरू अब भिजनै नभएको जस्तो मलाई लाग्छ क्या। भिजन भएकोले 10-11% चाहिँ बजेट शिक्षामा दिएर हुँदैन के। यो अपुग छ, त्यसो भए धेरै अपुग छ नि। कति जति चाहिँ भयो भने चाहिँ शिक्षामा हामीले सोच्यौँ कम्तीमा 25%, राष्ट्रिय बजेटको कम्तीमा 25% चाहिँ दिनुपर्छ। र म के भन्छु भने जति इनपुट दिनुपर्ने, जति लगानी गर्नुपर्ने सरकारले 1 वर्ष 2 वर्षमा पुरै लगानी गर्ने, र त्यो लगानीको दाँजोमा आउटपुट आएन, आउटपुट किन आएन, कुन विद्यालयबाट आएन, कुन नगरपालिकाबाट आएन, कुन शिक्षा समन्वय इकाइले गरेन, त्यसको चाहिँ अनुगमन गरेर कारबाही गर्ने नि। किन आउटपुट त्यो भएको छैन आजको दिनसम्म हेर्ने भने? भएको भए त कहाँ यस्तो हुन्थ्यो। नेपालमा शिक्षामा जति भद्रगोल छ नि नेपालमा, संसारमा कहीँ पनि छैन, कहीँ पनि छैन। यसका विभिन्न उदाहरणहरू छन्, कहीँ पनि छैन नेपाल जस्तो शिक्षामा भद्रगोल जस्तो छ। त्यहाँ चरम भद्रगोल भ्रष्टाचार पनि छ भन्छन् नि, विकृति, विसङ्गति। किन यस्तो भएको खास? विसङ्गति भन्दा पनि भद्रगोल। शिक्षामा जति लगानी हुनुपर्ने त्यो लगानी नहुने, शिक्षकहरू पनि राजनीति गर्ने, प्रत्येक पार्टीले आफ्ना आफ्ना पार्टीका सङ्घ सङ्गठनहरू खोल्ने, भातृ सङ्गठन भन्ने, यी सबै कारणले पनि बिग्रेको हो के। त्यस्ता कुराहरू त हटाउनु पर्ने। शिक्षा ऐन ल्याएर कुनै पनि पार्टीले पनि छन् पनि, मलाई कहिले कहिले लाग्छ कि आश्वास पनि लाग्छ, कोही शिक्षक चाहिँ जिल्ला के अरे कुनै पार्टीको जिल्ला समितिका मेम्बरहरू पनि छन् तर कारबाही गर्न सक्दो रहन्छ क्या सरकारले। राजनीतिक कार्यकर्ता हुँदैन भन्छ त्यो पार्टीहरूले। अनि पार्टीहरूले नि भातृ सङ्गठन चाहिँ बनाउँदो रहेछ क्या। भातृ सङ्गठन बनाउने शिक्षकमा, विद्यार्थीमा, सबै नेताहरूले त विद्यालय खोलेका छन् नि त, विद्यालय खोल्नु भएको छ नि त धेरै। नेताहरू के त्यो सितैमा पढे लेखेका कार्यकर्ता पाएकोले शिक्षकलाई राजनीति गराएको हो क्या त्यो। तर हामीले गर्नु हुँदैन। त्यो स्थितिको नि हस्तक्षेप देखियो, असर पर्यो है, राजनीतिको नि असर पर्यो। पुरै यसको धेरै असर पर्छ। राजनीति मुक्त भएन भने त असर परिहाल्छ नि। त्यो हाबी छ त्यसो भए शिक्षा पेशामा, शिक्षा क्षेत्रमा। तपाईँले त्यो महासङ्घ भन्छ, अनि त्यो महासङ्घ के हो त? त विभिन्न सङ्घहरूबाट आएका प्रतिनिधि महासङ्घ रे। त्योभन्दा छुट्टै राष्ट्रिय सङ्गठन भन्छ, सङ्घ भन्छ, क्रान्तिकारी सङ्गठन, त्यो के हो त? अलग अलग नाम भएको के हो त्यो? त्यो त विद्यार्थी र शिक्षकको हकितको लागि खोला भन्छन् नि त। महासङ्घ भनेर एउटा मात्र भए पुग्छ नि त। त्यो सङ्घ सङ्गठनहरूबाट फेरि एउटा महासङ्घ बनाउने, एउटा महासङ्घ मात्र राखेर अरू हटाउनु पर्यो नि त। अफिसै खोल्न दिनु हुँदैन, त्यस्तो खालको त्यस्तो सङ्घ छैन, अफिसै खोल्न दिनु हुँदैन नि सरकारले। एउटै महासङ्घ पनि किन भन्ने, कुनै एउटा नाम एउटा खोल्दिन त्यसले काम गर्छ। महासङ्घको अर्थ के हो? विभिन्न सङ्घहरूको संस्था जोडेर बनाएको महासङ्घ न हो। अब विभिन्न सङ्घहरू के त हो? त्यो भातृ सङ्गठनहरू पार्टीका भातृ सङ्गठनहरू छ, चाहे अप्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस्, अन्य चाहिँ जुन जति पनि सङ्घ सङ्गठनहरू छन्। तिनीहरूको उद्देश्य चाहिँ सरकारी विद्यालय, सामुदायिक विद्यालयको गुणस्तर गर्ने भन्छन् नि त। फेरि हामीसँग कुरा गर्दाखेरि के हो त? त्यो नि देखिएन। शिक्षकले त गुणस्तरको कुरा गर्नै पर्छ, कुरा मात्र होइन काम पनि गर्नुपर्छ। धेरैले केहीले गर्नु पनि भएछ। अब कतिले झोला बोकेर हिँड्छन् भने त्यसलाई म शिक्षकै मान्दैन। पार्टीको नेताले बोलाउने बित्तिकै जाने, पार्टीको नेताले यो गर्ने, त्यस्तोलाई हामी शिक्षक मान्दैनौँ। त्यो शिक्षक होइन, पार्टीको कार्यकर्ता हो। हामी कहाँ त्यस्तो छैन, यद्यपि हामी कहाँ त्यस्तो छैन। हामी कहाँ त्यस्तो आयो भने त्यही पार्टीबाट गएर तलब खान्छु भनिदिन्छौँ। हामी कहाँ त्यस्तो अवस्था छैन। भनेपछि तपाईँको विद्यालयभित्र त्यस्ता राजनैतिक चलखेल, हस्तक्षेप, प्रवेश त्यस्तो छैन, बन्देजी अहिलेसम्म छैन, हामी गर्न दिएका छैनौँ। हामी कहाँ पनि सफलताको पहिलो सूचक त्यो पनि हो। विभिन्न सङ्घ सङ्गठनसँग सम्बन्धित शिक्षकहरू हुनुहुन्छ, तर पहिलो प्रायोरिटी उहाँहरूको पढाउने, त्यो पढाउने काम हो। पढाएपछि अब कुनै त्यस्ता शिक्षक हकितको लागि कुनै कार्यक्रम छ भने पढाएर मात्र जानुहुन्छ, त्यो पनि पढाइ छोडेर जानुहुन्न, घन्टिन छोडेर त्यो जान पाउनु। पहिलो प्राथमिकता टिचरको पढाउने काम, पढाउनु पर्छ, र पढाएर हुनुहुन्छ। तर
तर पढाइ छोडेर पार्टीको कार्यकर्ता जस्तै झोला बोकेर हिँड्यो भने त्यो विद्यालयमा पढाइ हुँदैन। त्यो शिक्षकलाई तपाईँले आउटै गरिदिनुहुन्छ? आउट त गर्न मिल्दैन, तर हामी अब आउट गर्न त धेरै विभिन्न प्रक्रियाहरू छन्, तर हामी कहाँ त्यस्तो अवस्था आएको पनि छैन। हामी कहाँ पनि राम्रा महासङ्घका पनि साथीहरू हुनुहुन्छ, सङ्गठन हुनुहुन्छ, अनि राम्रोसँग काम गर्नुभएछ, राम्रो गर्नुभएछ। दुरुपयोग त्यस्तो अवस्था सदुपयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ रह्यो। उहाँले पनि पहिलो प्रायोरिटी चाहिँ पढाइलाई दिनुभएछ, पढाउनु भएको छ। पढाइको कुरामा गर्छु, अलिकति शिक्षकहरूले पढाउने कुरामा चाहिँ अलिकति फेरबदल गर्नुपर्छ, शिक्षण सिकाइ भन्ने कुरा पनि आएको छ नि त। के छ अहिले प्रविधिको कुरा आएको छ, सैद्धान्तिक मात्र प्रविधिको प्रयोग गर्नलाई प्रविधिको पहुँच हुनु पर्यो पहिलो कुरा। त्यो प्रविधिको पहुँच सरकारले दिनु पर्यो नि त। सबै शिक्षकलाई देशभरिको शिक्षकलाई ल्यापटप दिनु पर्यो, देशभरिको शिक्षकलाई ल्यापटप दिने, कति 80,000को के दिने, सिम किनिदिने भनेको छ। दिने त भनेको हो, तर दिनु पर्यो नि। अब अहिले सियुजी भन्छ क्या, त्यो सियुजी भनेको छ त्यो। अब त सियुजी भने पनि अब सबै ठाउँमा त्यो प्रयोग गर्न सकेको छैन, सबै छोरीले प्रयोग गर्न सकेको छैन। अब त्यो सामुदायिक विद्यालयको लागि त राम्रो भयो नि त अस्तिको बजेटले। त्यो मोबाइलमा प्रयोग गरेर पढाइ त अब त्यो हेर्नु म पनि हेर्छु। यद्यपि हामी कहाँ अहिले शिशु कक्षादेखि नै 12 कक्षासम्म चाहिँ अनलाइन पढाइ हुन्छ। शिशु कक्षादेखि नै, किनकि यहाँ आयो निजी विद्यालयहरू शिशु कक्षा नर्सरी युकेजीहरूलाई पढाउने अनि सरकारले पढाउन नमिल्ने हामी सुरु गरेका छौँ। मकवानपुरमा हामी मात्र हो, मकवानपुरमा हामी मात्र हो। अनि सबै टिचरहरूलाई हामीले के गर्यौँ भने अब पोहोर साल 6 देखि 10 सम्म हाम्रो चलेकै थियो अनलाइन, अनि 1 देखि 5 ले हामी अर्को प्रविधि प्रयोग गरेका थियौँ। यो वर्ष के गर्यौँ भने हामी पनि किन नगर्न सक्ने भनेर आधारभूत तह र अथवा त्यस्ता अनलाइन चलाउन नसक्ने शिक्षकहरू अनभिज्ञ जो हुनुहुन्थ्यो उहाँहरूलाई हामीले 1 हप्ताको तालिम दियौँ। कसरी हाउ टु कन्डक्ट क्लास बाई इन्टरनेट र जुम भनेर 1 हप्ताको तालिम दिएर अहिले हाम्रो स्कुलमा शिशु कक्षादेखि नै 12 क्लाससम्मको अनलाइन कक्षा सञ्चालन भइरहेको छ। त्यो चाहिँ मकवानपुर जिल्लामा हाम्रो मात्रै हो, अथवा सामुदायिकमा धेरै जसो विद्यालयहरूमध्ये हाम्रो मात्र होला। त्यसो पहिलो नै होला, नमुना नै होला देखियो, किनकि ठाउँमा पनि विद्यालय पनि चलाएका होलान्, त्यो मलाई पनि जानकारीमा छैन। तर सरकारी विद्यालय काठमाडौँमा हेर्ने पनि राम्रै पढाइ गरिरहेछन्, राम्रै भइरहेछ होइन। बाहिर जिल्लामा पनि तपाईँको विद्यालय राम्रो गरिरहेछ। अन्य जिल्लाको हकमा कुरा गर्ने भने जस्तो कि प्रविधिमा पहुँच नपुग्ने, पढाइको स्तर त्यस्तै हुने होइन। अहिले अन्य विद्यालयमा पनि तपाईँको धेरै विद्यालयहरू छन् राम्रा, धेरै राष्ट्रिय स्तरमा पहिचान भइसकेका विद्यालय नम्बर 1 भएका धेरै विद्यालयहरू छन्। तपाईँको विद्यालय त अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनिसकेको छ नि त। त्यो त छ, हामी बनायौँ, हाम्रो कार्यक्रमहरू उपलब्धिहरू, अचिभमेन्टहरू तपाईँले प्राप्त गरिसक्नु भएको छ, सम्मानहरू, पुरस्कारहरू होइन। हामी ब्रिटिश काउन्सिलको आइएसए प्रोग्राम सञ्चालन गर्यौँ, त्यसको डोसियर पनि बुझाइसक्यौँ। त्यो डोसियरको उनीहरू मूल्याङ्कनमा राखेको छ। त्यो मूल्याङ्कन भएपछि अब हामीलाई त्यो आइएसए इन्टरनेसनल स्कुल अवार्ड भनेर हामीले दिन्छन् होला, हामीहरू सायद हुनुपर्ने हो त्यो। अनि त्यही क्रममा हामीले अहिले पनि हाम्रो केही इन्टरनेसनल प्रोजेक्टहरू सञ्चालन गरिरहेका छौँ। अहिले पनि हाम्रो विद्यार्थीहरू जापानको विद्यालयसँग, इन्डिया, जापान, प्यालेस्टिन, इजिप्टसँग हाम्रो क्लास सञ्चालन भइरहेको छ। कहिलेकाहीँ म पनि त्यसमा सञ्चालनमा बस्छु, म अनलाइन क्लास भइरहेको हुन्छ। हाम्रो विद्यार्थी, हाम्रो टिचर र ती विद्यालयका टिचर र विद्यार्थीहरू अन्तर्राष्ट्रिय स्तरसम्म पहुँच पुगेको छ हाम्रो। र मैले अस्ति एउटा कार्यक्रम जापानले गरेको थियो, त्यो जापानमा हाम्रो नेपालबाट हाम्रो विद्यालय थियो, हाम्रो रेगुलर भइरहेछ, हाम्रो निरन्तर भइरहेछ। त्यो कार्यक्रममा बसेको थिएँ। अनि त्यो विद्यार्थीहरूको जुन थियो के भन्छ त्यसलाई प्रस्तुति, हाम्रो विद्यार्थीको प्रस्तुति धेरै राम्रो थियो, प्रेजेन्टेसन धेरै राम्रो थियो हाम्रो। उनीहरूले पनि छक्क परे। अझ तपाईँलाई भन्छु, म तपाईँलाई पहिला पनि भने होला जस्तो लाग्छ, म जापानको टिचरले के भन्यो भने जापानको विद्यार्थीले उनीहरूको त्यहाँ 636 जुन विद्यालय हाम्रो त्यो कार्यक्रममा थियो 636 विद्यार्थीहरू छन् र 44 जना टिचर छन् त्यो विद्यालयमा। 636 विद्यार्थी 44 जना टिचर। त्यसले धानेको नि बढी हो नि त। त्यहाँ टिचर त मतलब 15 जना विद्यार्थी बराबर 1 टिचर छ त्यहाँ जापानमा धेरै राम्रो थियो। अनि मेरो पालो आउँदाखेरि मैले भने हामी कहाँ त 2600 स्टुडेन्ट्स आर स्टडिङ एन्ड ओन्ली 35 टिचर्स हेज बिन प्रोभाइडेड बाई द गभर्मेन्ट भनेपछि उनीहरू दङ्ग परे। ओहो, अल्दो अब स्कुल इज मोडल स्कुल भनेको थिएँ मैले के, यद्यपि हाम्रो स्कुल नमुना स्कुल हो, राम्रै पहचान छ, राम्रै एचिभमेन्ट दिएको छ भनेर उनीहरू दङ्ग पऱ्यो के। कति गाह्रो छ हेर्नु, गर्नुहोस्। उनीहरूको 15 जना विद्यार्थीमा एउटा टिचर, हामी कहाँ 75 जनामा एउटा टिचर हुन्छ भने कसरी उनीहरू भन्दा हामीहरू। तर पनि हाम्रो विद्यार्थी त्यहाँ उनीहरूको प्रतिस्पर्धा गर्न सक्छ। तर सरकारी विद्यालयमा के ट्याग लाग्ने गर्छ भने यो सदाबहार प्रश्न, सधैँ सोधिने प्रश्न हो, गुणस्तर पढाइ हुँदैन र
पहिलो कुरा र दोस्रो कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सरकारी विद्यालयमा पढेका विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने छ नि त। तपाईँले त प्रतिस्पर्धा गरे मेरो विद्यार्थी हामी कहाँ पढेको विद्यार्थीले त राजदूत पनि छ, राजदूत छ। हामी कहाँ पढेका विद्यार्थी राजदूत छ। विदेशका त्यो के भन्छ त्यो राजदूतावासहरूमा धेरै विद्यार्थीहरू छन्, धेरै विद्यार्थीहरू डक्टर इन्जिनियर छन् हाम्रा। विदेशमा डक्टर इन्जिनियर छ, अब राजदूतमै भनेपछि त ठुलै उपलब्धि हो, नभएका त कुरै छैन। भने सरकारीमा पढेका विद्यार्थीले देश विदेशसँग प्रतिस्पर्धा गर्न सक्छन्, मजाले सक्छन्। त्यो क्षमता चाहिँ वृद्धि गर्न सक्छ सरकारी विद्यालयमा। अहिले सरकारी विद्यालयबाट बढी भएको हो। निजी तपाईँले सर्वे गराउनु भएको छैन। यहाँ काठमाडौँमा बसेर 2-4वटा विद्यालयको मात्र तपाईँले हेर्नु भएको छ कि होइन? जिल्लामा पनि छन्, काठमाडौँमा पनि छन् नभएका होइन, तर जति मात्रामा हुनुपर्ने सरकारी विद्यालय जुन स्तरमा चाहिँ वृद्धि हुनुपर्ने प्रगति गर्नु त्यो चाहिँ गरेका छैन नि त। त्यो त मैले अघि नै भने सरकारले इनपुट पनि त दिएको छ। तपाईँको विद्यालय गएर हामी तपाईँलाई बधाई दिइरहेका छौँ पटक पटक होइन, त्यो राम्रो। तपाईँ जस्तै सिक्नु पऱ्यो नि, किन सिक्न सक्दैन? मैले त्यही भनेको त सरकारले राम्रो कुरा त सामुदायिक विद्यालय सरकारी विद्यालय त सिक्नु ग्रहण गर्नु सरकारले इनपुट त्यहाँ खोइ दिएको त मैले भने नि अघि नै भने अहिले चाहिँ तपाईँको प्रत्येक जिल्लामा राम्रा राम्रा विद्यालयहरू छन्, तर त्यतिले मात्र पुग्दैन। 29,000 मा कम्तीमा 1,000 पनि छैन त्यस्तो अवस्थामा। 10, 20, 50वटा स्कुल अहिले राम्रै छन्, जस्तै हाम्रा स्कुल ल 29,000 भन्नु मानु सरकारी विद्यालय नेपालमा छन्। गुणस्तरको हिसाबले हेर्ने हो भने, व्यवस्थितको हिसाबले, राम्रो हिसाबले हेर्ने भने कति छन् त? कति हजार छन्? हजार? मैले त्यही भने 10, 20, 50वटा स्कुल राम्रो अवस्थामा छ र ती विद्यालयहरूमा यति विद्यार्थी छन् कि अन्य बोर्डिङ निजी विद्यालय र अन्य विद्यालय 10वटा स्कुल बराबर हाम्रो, जस्तै हाम्रो स्कुलमा 10वटा स्कुल बराबर हामी कहाँ मात्र विद्यार्थी छन्। मेरो भन्न खोजेको भने सरकारले जुन लगानी गर्नुपर्ने हो नि त्यो लगानी छ कि छैन सरकारले पहिला हेर्नु पर्यो। सेल्फ इभ्यालुएसन गर्नु पर्यो। शिक्षा मन्त्रीले, शिक्षा सचिवले, विभागका जुन प्रमुखहरू हुन्छ उहाँले चाहिँ त्यो हेर्नु पर्यो। त्यो विद्यार्थी सङ्ख्या सरकारी विद्यालयमा कति छ, ती विद्यार्थीको दाँजोमा अन्तर्राष्ट्रिय स्तरमा कति लगानी गर्नुपर्छ सरकारले, ती विद्यार्थीको दाँजोमा कति टिचर हुनुपर्छ, कति कक्षा कोठा हुनुपर्छ, कति के हुनुपर्छ, त्यो गरेर यदि त्यति लगानी छ भने आउटपुट खोज्न पाउँछन्। त्यति लगानी नै छैन। त्यसको लागि त सरकारसँग नीति नियम कानुन एउटा खाका त बनाउनु पर्यो नि त। 28 सालमा बनेको शिक्षा ऐन त अहिलेसम्म चलिरहेको छ। 5 सालदेखि शिक्षा ऐन चाहिँ बनाउन सकेका छैन। एउटा मन्त्रीले आएर शिक्षा नीति ल्याए, एउटा मन्त्रीले आएर शिक्षा ऐन ल्याए, एउटाले कानुन मन्त्रालयमा पठाए, अर्कोले कानुन मन्त्रालयबाट फिर्ता गरिदिए, अनि के नीति नियम भन्नुहुन्छ? फेरि त्यसमा नि विज्ञ अनुभवी योगदान दिएको शिक्षा मन्त्री पनि नआउने। भिजनै भएको हुँदैन। भिजन नभएपछि त अब पदको लागि मात्रै आउने, पदको लागि जाने, आउने जाने मात्रै। कार्यकर्तालाई आफूलाई त्यहाँ प्रवेश गराउन सक्यो भने गराउने, आफ्नो मान्छेहरूलाई चाहिँ शिक्षक सभा आयोग जस्तामा राख्न पायो भने गर्ने, नराख्न पाएन भने प्रतिस्पर्धाबाट गरेर आएकोले पनि नराख्ने। अहिले हेर्नु न शिक्षा सेवा आयोगको अवस्था के छ। ठिक छ, म शिक्षा सेवा आयोगको विषयमा म चर्चा गर्छु। त्योभन्दा पहिले 80% विद्यार्थी सरकारी विद्यालयमा पढ्छन्। यो त राम्रै हो नि त। राम्रै छ नि, हुनै पनि पर्यो नि। धेरै पढ्दा रहेछन् 80, 20% मात्र निजीमा हो। तर निजी भन्छन् कि हामीले धानेका छौँ शिक्षा क्षेत्र। त्यो त भनाइ मात्र हो। त्यो त 15 जनालाई पढाएर 15 जनाको रिजल्ट गरेर हुन्छ। त सुन्नु तपाईँलाई थाहा छैन, मलाई केही याद छ भने म 41 सालदेखि पढाएको हो। अनि त्यस बेला म जुन बेला स्कुलमा टिचर बनेर आएँ त्यस बेला कुनै स्कुलमा मकवानपुर जिल्लामै 3 जना विद्यार्थीहरूले एसएलसी दिन्थ्यो परीक्षा। 3 जना, अनि 3 जना पास भयो भने 100% रिजल्ट भयो भन्थे के। मलाई अहिलेसम्म याद छ। उपलब्धि मानिन्छ 3 जना। 3 जना, only 3 students were appeared there. 3 जना एसएलसी दिएर पास हुन्थ्यो अनि रिजल्टको 100% रिजल्ट भयो भन्थे के। त्यस्तै हो। अब सामुदायिक हकमा कुरा गर्नु, निजीको त कुरा हैन। सुन्नु मेरो मलाई त्यही न, त्यो सरकारी स्कुल कुरा हो त्यो। म जुन 2040 सालमा आउँदाखेरि त्यस बेला त बोर्डिङ स्कुलहरू नै थिएन। सरकारी विद्यालयमा गाउँतिरका विद्यालयहरूमा एसएलसी दिने 2 जना 3 जना हुन्थे के। मैले पढाएको विद्यालयमा पनि 1 जना 2 जना हुन्थे। मैले पढाएको विद्यालयमा पनि पहिलो ब्याचमा जम्मा 13 जना विद्यार्थी थियो। मैले जो के अरे त्यहाँ मकवानपुर जिल्ला पढाउँदा त्यस बेला गाउँतिर कुनै विद्यालयमा 2 जना 3 जना विद्यार्थी हुन्थे के। अनि 3 जनालाई पढाएर 100% रिजल्ट हुन्छ भन्नु नै अहिलेको निजी पनि त्यस्तै हो। निजीमा पनि केहीमा धेरै राम्रा छन्, मैले त्यो भने धेरै राम्रा छन्। त धेरै राम्रा हुनको लागि आमा बाबाको लगानीको हिसाब गर्नुहोस् न, कति लगानी भएको छ त्यहाँ।
निजी विद्यालय लगानी त धेरै छ, अभिभावकको कसले लगानी। हिसाब त गरेछ खाली चाहिँ अभिभावक त ऋण काटेर पढाइरहेछ निजीमा, तर सरकारीमा ऋण काटेर होइन, निशुल्कमा ठाउँमा पठाउन मान्दैनन् के अभिभावक। हो त्यही हो। तपाईले बजारमा जानु किन भने आकर्षण गर्न सकेनौ सरकारी विद्यालयमा अभिभावक र विद्यार्थीलाई? तपाई बजारमा जानु भने कुनै सामान किन्न जाँदाखेरि सस्तो सामानलाई तपाईले बढी भाव भन्दियो भने हाम्रो मनोविज्ञान के हो भने त्यो राम्रो होला भन्छ के। र राम्रोलाई कम पैसा भन्यो भने नराम्रो भनिदिन्छ के। त्यस्तै यहाँ पनि जति बढी पैसा लियो त्यति राम्रो। एउटा होलसेल पसलमा सामानको मूल्य त अलिक सस्तै हुन्छ, तर अलिकति त्यस्तै खालको डेकोरेसन गरेको ठाउँ छ न्यू रोडतिर गयो भने चाहिँ त्यही सामानलाई डबल तेबर भनिदिन्छ। तर हामी चाहिँ महँगो त्यही सामानलाई चाहिँ बढीतिर किन्छौँ। भने हाम्रो साइकोलोजी यहाँ त्यही हो के। हाम्रो मनोविज्ञानलाई मान्छेले व्यापारीकरण गरेको छ कि मनोविज्ञानलाई। त्यो हो भने शिक्षामा व्यापारीकरण लाभ भयो। त्यो व्यापारीकरण नै हो नि। तपाईको अरू देशमा जानु हो भने अरू देशमा सामुदायिक विद्यालयमा भर्ना हुन गाह्रो छ। यद्यपि यहाँ त हामी कहाँ पनि गाह्रै छ। हामी कहाँ पनि भर्ना हुन पायो भने अरू देशमा त मान्छेले सरकारी जागिर खोज्छ तर सरकारी विद्यालय पढ्नु खोज्दैन कि। विदेशमा चाहिँ सरकारी नै हो, मेन कुरा छ अगाडि पहिलो प्राथमिकता। नेपालको सन्दर्भमा मान्छे जागिर चाहिँ सरकारी खान खोज्ने, सरकारी विद्यालयमा जान नखोज्ने। तर अहिले त छैन। अहिले तपाईलाई अहिले पनि स्कुल निजी विद्यालयहरू बन्द हुन थालेछ। अहिले त धेरै मर्ज भए सङ्कटमा पनि परेका छन् निजी विद्यालयहरू। सामुदायिकहरू त्यो सङ्कटमा छन् कि छैनन्? सामुदायिक कोरोनाले भन्नु या कोरोनाको कारणले सङ्कट त नै हो नि। सबभन्दा बढी क्षति भएको नै विद्यार्थीलाई हो। म त्यो भन्छु कि सबभन्दा बढी क्षति हुने, सबभन्दा बढी यसको प्रभाव चाहिँ विद्यार्थीलाई हो। हुने त अन्य क्षेत्रमा छ, पर्यटनमा छ, व्यापारमा छ, बजारमा छ, यातायातमा छ, सबै क्षेत्रमा छ। तर अलिक संवेदनशील क्षेत्र भनेको शिक्षा हो। किनभने शिक्षाको त अब जति त्यो ब्याक हुँदै जान्छ, जति चाहिँ त्यो पढाइ हुँदैन भने त मान्छे त तपाईँलाई थाहा छैन। अफगानिस्तानमा 11 वर्षसम्म पढाइ नभएको, 11 वर्षमा त तालिबानहरूले पढ्नै नदिएको। मान्छेले 11 वर्षमा दाढी काटेको त्यहाँ त कस्तो होला स्थिति भन्नुस् त। 11 वर्षको अनुभव कल्पना गर्ने। जब त्यो तालिबानलाई त्यो अमेरिकाको सेनाले आएर त्यहाँ अहिले फेरि तालिबान त्यो हाई भइरहेछ। अब त्यो अर्कै कुरा हो, तर पनि एउटा उदाहरण मात्र दिएको। त्यो 11 वर्षमा स्कुल नचलेको। हामी त 2 वर्षदेखि त जिगजाग 11 वर्षमा मान्छेले दाढी नकाटेको, सेभिङ नगरेको, 11 वर्षमा महिलाहरू त्यो अनुहार नदेखाएको, त्यस्तो अवस्थाहरू थियो के। त नेपालमा त्यस्तो अवस्था छैन। नेपालमा राम्रै अवस्थामा छ। अब तर जति हुनुपर्ने त्यति चाहिँ नभइरहेको हो। अब यो कोभिडले त संसारभरिले असर पारेको। अब हामीले सकेसम्म वैकल्पिक शिक्षा भन्छौँ, तर वैकल्पिक शिक्षा भने पनि त्यति जुन फेस टु फेस हुन्छ नि त्यति त हुँदैन। चर्चामा आयो अनलाइन शिक्षा, प्रयोगमा पनि आयो, पहुँचमा पनि आयो। जस केही प्रभावकारी चाहिँ भयो कि भएन भन्ने कुरा हो। अहिले हुँदै गएको छ। 4 सालभन्दा अहिले प्रभावकारी बढ्दै गयो। किनभने मान्छेमा अब के भयो भने अभिभावक यो पढाउनै पर्छ। अब स्कुल नखुलेपछि सरकारले जान नदिएपछि त अब ल्यापटप किनेर मोबाइल किनेर बच्चाले पढाउनै पर्छ। सरकारले पनि ल्यायो नि त त्यो कुरा, पनि बजेटमा पनि ल्यायो, सिम बाड्ने, विभिन्न किसिमको ल्यायो। ल्यापटप बाड्ने अनि हामी त्यही आधारमा गरेको। हामीले मैले भने कि अघि पनि भने मैले नर्सरीदेखि नै हामीले पनि अहिले अनलाइन कक्षा चलाएछौँ। हामी त अनलाइन कक्षा मात्र होइन, हामी त टेलिभिजनबाट पनि क्लास चलाइरहेछौँ। हाम्रो प्रत्येक दिन एउटा टेलिभिजनबाट राष्ट्रिय च्यानलबाट 1 बजेदेखि 2 बजेसम्म प्रसारण भइरहेछ 10 क्लासको। म यहाँबाट यो पनि भन्न चाहन्छु आम अभिभावक र देशभरिका विद्यार्थीहरूलाई एउटा राष्ट्रिय च्यानलबाट आइरहेको छ। कसरी हुन्छ शिक्षालाई अगाडि बढाउनको लागि तपाईँहरूलाई? त्यो हाम्रो विद्यालय मात्र हो नेपालमा मैले सञ्चालन गरेको, अर्को कुनै पनि विद्यालय भौतिक रूपमा कहिले खुल्छ भन्ने कुरा थाहा छैन। प्रविधिको प्रयोगतिर तपाईँहरू लम्किरहनु भएको छ होइन? परिस्थिति अनुसार त जुझ्नै पर्यो, सङ्घर्ष गर्नै पर्यो, यो असल अवसरमा बदल्नै पर्यो। अवसर छ नि है असरमा? हो त। म त के विचार गरेको, अब यो कतिसम्म सम्भव हुन्छ जब विद्यालय खुल्छ नि त्यसबेला पनि हप्तामा 1 दिन वा 15 दिनमा 1 दिन चाहिँ पुरै अल्टरनेटिभ एजुकेसन प्रयोग गर्ने। टिचरलाई स्कुलमा बोलाउने, स्कुलबाट विद्यार्थीलाई नबोलाउने, घर घरमा राख्ने र त्यो हिसाबले एकदमै जसरी स्कुलमा भएर क्लास हामीले लिन्छौँ त्यही अनुसार क्लास टिचरलाई पनि दिन लगाउने मैले त्यो विचार गरेको। शिक्षक चाहिँ हुनु पर्यो नि त तयारी। हुनुपर्छ, त्यो त हुन्छ, भइहाल्छ नि। स्कुल विद्यार्थी नआए पनि स्कुलमा टिचर त आउनुहुन्छ, अनि स्कुलबाट गर्न लगाएपछि त एक दिन त वैकल्पिक शिक्षाको प्रयोग हुन्छ नि, अनि त्यो बानी पर्छ नि त कहिले। किनकि अब यो कोभिडको पनि कहिले समाजलाई ठेगान छैन। त्यसमा पनि नेपालमा त झनै अवस्था नाजुक छ। नेपालमा तपाईँको यो भ्याक्सिन पुर्याउन नसकेका, अब यहाँसम्म हुँदाहुँदै भुटानले समेत भ्याक्सिन दिन थालेछ नेपाललाई। अब नेपाललाई खोपकै अभाव छ। विद्यार्थी, शिक्षक, अभिभावक सबैजना खोपकै प्रतीक्षामा हुनुहुन्छ होइन? सरकारीको कुरा गर्ने हो भने सरकारी विद्यालयमा खोप पुगेको छ? सामुदायिक सरकारी विद्यालयमा के छ? कहाँ पुग्नु खोप? शिक्षक अहिलेको आवश्यकता पढाइ भन्दा नि खोप देखिया छ नि। शिक्षकलाई त गनेकै थिएन, कति चाहिँ भन्दै काम गर्ने हो नि। फ्रन्ट लाइनहरू अब शिक्षकले चाहिँ दिने। अब तपाईँलाई म अहिले भन्दैछु, शिक्षकलाई चाहिँ खोप दिने भनेर आयो,
अनि हामी गाउँमा कानपुर हेटौडामा चाहिँ वडामा शिक्षकलाई पठाउँदाखेरि त्यहाँ खोपै नपुग्ने लाइन नहुने के हुने अव्यवस्थित हुने। अनि मैले के भने ल आधुनिक स्कुलमा स्वास्थ्यसँग हामी कुरा गऱ्यौँ, स्वास्थ्यसँग नगर स्वास्थ्यसँग कुरा गरेर आधुनिकले त्यो व्यवस्था गर्छ भनेर हामीले आधुनिक स्कुलमा सुरु शिक्षकको लागि ओन्ली फर टिचर्स भनेर गरेँ। म आफै चाहिँ त्यहाँ बसेँ, लाइन लगाएँ, तपाईँको 900 जना टिचरलाई हामी दिलायौँ व्यवस्थित किसिमले। कसैले झगडा गर्न पनि पाएन, कसैले पाएन भने पनि अन्तिममा मैले बाहिर कोही शिक्षक बाँकी हुनुहुन्छ पनि भने मैले, कोही पनि थिएन। व्यवस्थित किसिमले त्यहाँ सूचना पनि तपाईँले प्रभाव गर्नुभयो, एकदम प्रभाव भनेर हो। आधुनिक विद्यालयमा शिक्षकहरूको लागि खोप कार्यक्रम हुँदैछ, आउनुहोस् भनेर हामी गरेका थियौँ। त्यसमा सम्पूर्ण अझ निजी विद्यालयका शिक्षकहरूले धेरै आए, निजी विद्यालय शिक्षक कर्मचारी धेरै 900 जनालाई लिए। एकै दिनमा हामीले 900 जनालाई गरायौँ। त्यति व्यवस्थित किसिमले त्यो नगरका अथवा त्यो जिल्लाका कुनै पनि स्वास्थ्य संस्थाले गरेको थिएन, त्यति व्यवस्थित हामी आधुनिकबाट गरेको। पाइसकेपछि विद्यार्थीले पाइसकेपछि अभिभावकले पाइसकेपछि त विद्यालय खोली तर्खर हुन्छ अनि विद्यार्थीले खोइ पाएको त त्यो त केही समयपछि तब आउला। अहिले 18 वर्षभन्दा मुनिको लागि खोप आएको छैन वर्ल्ड वाइड नै, विश्वभरि नै 18 वर्षभन्दा कम भेरिएन्ट आउँछ भनेछ फेरि बच्चाहरूको लागि बालबालिका के भयो भने तपाईँको यो धेरै चाहिँ भयावह बनाइदियो सुरुमै के सुरुमै जुन जुन सुरुवात भयो नि धेरै भयावह किसिमले यसलाई बयान गरियो। मान्छेले आफ्नो आफन्तको लास सुन्न नसक्ने प्लास्टिकमा बेरेर धेरै डर त्रास देखाइयो नि, धेरै डर त्रास देखायो। यसलाई सरल रूपमा साइकोलोजी मान्छेलाई कति असर पर्यो, मान्छेले सुसाइड गरे, व्यक्ति बीच आफ्नो परिवार बोलचाल बन्द भयो, भेटै नहुने कस्तो गाह्रो अवस्था बनाइदियो एकदमै। अब मलाई यो डब्ल्युएचओले पनि यो भूमिका यसमा खेलेको हो। अब किन खेल्यो त उनीहरूलाई थाहा होला। यति साह्रो डर त्रास चाहिँ फैलाउनु हुन्थ्यो, मान्छेलाई समन्वित बनाउने सचेत बनाउने हो। तर जीवनयापन कसरी गर्ने डर त्रास गर्यो कि जुन बेला पनि छिनछिनमा हात धुनु भन्छ, अब सबै काम छोडेर हातै धुनु जानुपर्ने। त्यो त राम्रै कुरा हो, अब त सबै काम छोडेर दिनमा 2 पटक भने पनि त्यो सम्भव हुन सक्छ। छिनछिनमा हात धुनु रे, 20 सेकेन्डसम्म हात माझ्नु रे, यति भयावह किसिमले बयान गरियो कि मान्छेमा त्रास उत्पन्न भयो, मनोविज्ञान चाहिँ धेरै भयो। उपचारै छैन, यद्यपि कि मृत्युदर त कम छ नि, यसको मृत्युदर धेरै न्यून छ। सुन्नुहोस् न, नेपालमा पनि अहिले मृत्युदर यदि जुन एभरेज मृत्युदर थियो नि त्यो अहिले कम छ त, अहिले कम भएको छ। होइन स्वास्थ्यप्रति जनचेतना त फैलिएको छ, त्यो राम्रो कुरा पनि। मान्छे पहिले मास्क लगाउन धुलोमा त्यतिकै बिरामी हुन्थ्यो, प्रदूषणबाट अन्य रोगबाट त मान्छे बचेको छ, यो एउटा राम्रै कुरा हो होइन। हामीलाई कोभिडले पनि धेरै कुराहरू सिकाएको छ, डिजिटल बनाइदियो, कसरी स्वास्थ्यप्रति सचेत बनायो, त्यो राम्रै कुरा हो। अब बढी नै यसलाई चाहिँ भयावह बनाइदियो कि हो। गत वर्षको कुरा गर्ने भने त हामी त धेरै नै डर त्रासमा थियौँ, मान्छे बोल्न सक्ने स्थितिमा थिएन। एउटा व्यक्तिले अर्को व्यक्तिलाई भावना त दूरीमा कति टाढा रूपमा हेर्यो, सामाजिक दूरी पो टाढा गर्ने भनेको थियो त मनबाट कति टाढाको रूपमा हेर्थ्यो। एउटा सङ्गीतलाई भेट्नै जानु हुँदैन भन्ने थियो, कस्तो रूपमा हेर्थ्यो समाजले। त्यो परिवर्तन चाहिँ हो त। कहीँ गयो कसै घरमा कसैलाई केही भएको छैन, त्यहाँ भइदियो भने फलानु आएको थियो भन्देला, आफूलाई भयो भने फलानु कहाँ गएर यस्तो भयो भन्देला, कहीँ जान नमिले। पुरा रेडियो टेलिभिजनबाट पनि भनेको थियो कहीँ नजाउँ, पाहुना नबोलाउँ। यति त्रासमय वातावरण चाहिँ बनायो क्या, त्रासमय वातावरण बनायो, लकडाउन गरियो। त्यसले गर्दा सब उठाउने मान्छे भएन, आफ्नै परिवार उठाउनै दिएन नि, प्लास्टिकमा बेरेर गर्ने त्रास गर्थे यस्तो। जबकि अहिले आएको छ कि मरेको मान्छेबाट सर्दै ल्याउनुहोस् त, मरेपछि त्यो भाइरस इनएक्टिभ भइहाल्छ त्यहाँ सर्दै। हजुर तर पनि हाम्रो स्थिति नाजुक छ, आजको दिनसम्म सङ्घर्ष गरिरहेछौँ हामी सबै नेपालीहरू होइन। अब कस्तो कस्तो भेरिएन्ट आउँछ भनेको छ, अब परिस्थिति अनुसार शिक्षा खस्किँदै गएको छ। अब कसरी उठाउने, पुनरुत्थान कसरी गर्ने, पहिलेको अवस्थामा भन्दा पनि अब कसरी प्रगति गर्ने, कसरी फड्को मार्ने भन्ने चुनौती पनि छ त हामी सबैमा होइन। अरू कुरा एससीको म कुरा जोड्छु। यति बेला टेलिभिजन हेरेका सम्पूर्ण एसई विद्यार्थीहरूले 5 लाखभन्दा बढी हुनुहुन्छ, उहाँहरूले के प्रतीक्षा गर्नुभएको छ भने अब विद्यालयले त सबै रिजल्ट पठाइसकेका छ, अब राष्ट्रिय परीक्षा बोर्डले 15 देखि 20, 25सम्म निकाल्छु भनेको थियो, समाचारमा पनि आएको थियो। अब कहिले निकाल्ला तपाईँ एउटा हेडमास्टर? हिजो अस्ति चाहिँ न्युज आएको अवस्थामा अस्ति के न्युज आयो कि परीक्षा नियन्त्रण कार्यालयले 75वटा जिल्लाको चाहिँ रिजल्ट आइसकेर कुन तहरतिरको 2टा जिल्लाको आएको थिएन, तर फेरि 2-3 दिनपछि चाहिँ सबै ठाउँको आयो र अहिले त्यो इन्ट्री भइरहेको छ रिजल्ट। र 25 गते चाहिँ रिजल्ट हुने भनेर देशभरिको प्राप्त हुन्छ है, प्राप्त हुन्छ।
त्यसभरिको 25 गते रिजल्ट गर्ने भनेर उनीहरूले भनेको छ। यो कतिको उचित हो यो मूल्याङ्कन? एससी भन्दा आइरन ग्रेड भने पहिले मान्छेहरूले व्यापक रूपमा लिन्थे, कस्तो महत्त्व दिन्थ्यो, अलिक कडाइ पनि हुन्थ्यो। आइरन ग्रेड पास गर्नु भनेको त एउटा भविष्यको बाटो खुल्यो, ढोका खुल्यो भन्थ्यौ नि हामी, होइन? तर अहिले सहज तरिकाले हुँदाखेरि कतिपय विद्यार्थीको नि गुनासो, शिक्षकहरूको पनि गुनासो देखाएको छु कि मैले। यसमा चाहिँ कसरी लिनुहुन्छ यो मूल्याङ्कन? हुन त अब बिना आधारहरू बनाएका छन्, होइन? अब हेर्नुहोस् कस्तो आधार बनाएका छन् भने उपस्थिति भनेको छ। विद्यार्थीको उपस्थिति कुन पनि नम्बर छ क्लासरुममा। जब विद्यालय गत साल खुल्दाखेरि त्यो डिस्टेन्स मेन्टेन गरेर क्लास चलाउने भन्थ्यो। अब हामी कहाँ यति विद्यार्थी छ कि 2 सिफ्ट हामी क्लास चलाएको बिहानदेखि बेलुकासम्म। अब कति चाहिँ अब पठाएन। अब उनीहरूको उपस्थिति कसरी हेर्ने? उपस्थिति भनेको छ, प्रोजेक्ट वर्क भनेको छ, विभिन्न गरेको छ। गर्न त प्रोजेक्ट वर्क, उपस्थिति, अन्य चाहिँ त्यहाँ विधिहरू भनेका छन्। त्यो सबै विद्यालयमा भयो कि भएन त्यो यिनीहरूले हेरेको छैन। त्यसमा पनि त फेरि कस्तो हुन्छ भने नि एसएलसीमा विद्यार्थीले स्वतः दिएको उसको क्षमताको मूल्याङ्कन हुन्छ। त्यसमा त अलिकति विद्यालय शिक्षकले के गर्ने हो कि तलमाथि भन्ने चिन्ता पनि छ। मैले त्यही भन्न खोजेको, यिनीहरू नीति त राम्रै बनायो। जस्तै कि उनले के रहेछ, एससीको आधारहरू बनाएका थिए। आधार के बनाएका थिए भने प्रोजेक्ट वर्क गरेको आधारमा नम्बर दिने, गृह कार्य गरेको आधारमा नम्बर दिने, उपस्थितिको आधारमा नम्बर दिने, अनुशासनको आधारमा नम्बर दिने। अब यी कुराहरू सबै स्कुलहरूमा भयो कि भएन त? प्रोजेक्ट वर्क गरायो कि गराएन त? टिचर लागू भयो कि भएन? गृह कार्य दिए कि दिएन? पढाइ 2-3 महिना भयो, फेरि लकडाउन गरिदियो। अनि त्यो भयो कि भएन? गृह कार्य, उपस्थिति सबै भयो कि भएन? बनाउनु त बनाएन। त्यसमा पनि एसएई को रिजल्ट हेरेर 11-12 मा कुन विषय पढ्ने भने त्यो पनि एउटा त्यसले पनि अर्थ राख्छन्। एकदमै राख्छन्। मार्क त त्यो हेर्छन् त फेरि कलेजहरूले। एससीमा यो विद्यार्थी ए ग्रेड, बी ग्रेड कुनमा चाहिँ पास भएको छ भने अब सुन्नुहोस्, त्यसले त असर गर्यो। तपाईँलाई एउटा अर्को उदाहरण, गत साल एससी को रिजल्ट पछि यहाँ काठमाडौँका कलेजहरूले भर्ना गर्ने बेलामा एससी को नम्बरको ठाउँमा 9 कक्षाको नम्बर मार्कसिट माग्यो। किन थाहा छ तपाईँलाई? कि 9 कक्षामा त्यो विद्यार्थी 9 कक्षामा पढ्ने बेलामा स्कुलमा पुरा जाँच भएर रिजल्ट भएको थियो। एसएलसीको बेलामा टिचरले नम्बर दिएर पठाएर रिजल्ट गरे भने यही कलेजहरूले अविश्वास गर्यो त्यो मार्कसिटलाई, एससीको मार्कसिट। त्यो त एससीको मार्कमा त मान्यता नदिने स्थिति आइसक्यो त। अब दियो भने अब त्यसलाई हामी के भन्न सक्छौँ त? यो असर त विद्यार्थीलाई नि पर्ने हो नि त। किन परिहाल्छ नि? जुन मेहनत तरिकाले गरेको छ, आफ्नो मेहनतको आधारमा मूल्याङ्कन जसको भयो ठिकै छ, कतिको हुँदैन, कति नगरेको पनि हुन्छ। अब यो त अब फेरि कलेजहरूले पनि भन्नाले यस्ता खालका समस्या देखाउँछ समथिङ इज बेटर देन नथिङ भनेको अवस्थामा विद्यार्थीको समय खेर नजाओस् त्यो हिसाबमा गर्न खोजिया हो। अब गर्नु पनि पर्ने, अब कति के गर्ने त? परिस्थिति फेरि यस्तो छ। हो, म त जाँच लिए पनि हुन्थ्यो। अहिले 12 क्लासको जाँच लिने भनेको छ नि, त्यो 2 महिनापछि पछाडि धकेल्यो, राम्रो गर्यो त्यो त भइहाल्थ्यो नि। 11 कक्षाको जाँच चाहिँ स्कुलमा लिइरहेको छ, ट्युको भइरहेको छ। अनि त्यो मापदण्ड चाहिँ भएको छ कि छैन कसरी हेरेको छ? हेर्नुहोस् त, लोकसभाको जाँच भइरहेछ, सबै ट्युको सबै जाँच भइरहेको छ। ट्युको त चलिरहेछ धमाधम, यो 20 गतेबाट पनि हुँदैछ, भइरहेको छ। 10 गतेदेखि मास्टरको पनि चल्दैछ, सबै कुरा ट्युको 10 गतेदेखि जाँच ब्याचलरको भइरहेछ, मास्टरको पनि हुँदैछ। अनि त्यो त्यहाँ मापदण्ड पुरा गरेको छ कि छैन, त्यो अनुगमन भएको छ त छैन? त्यसैले कागजमा लेखेर नीति नियम बनाएर एउटा विज्ञप्ति निकालेर मात्र बन्देज गरियो। त्यसो भए है यसलाई चाहिँ त्यति साह्रो नगरेको भएदेखि केही समय पर धकेलेर त्यहाँ हामीले पनि त्यसरी लिन सक्थ्यौँ। त्यो चाहिँ अलि राम्रो हुन्थ्यो, उपयुक्त हुन्थ्यो। किनभने गर्न सक्ने सम्भावना पनि थियो। एससी पास गरेर पनि त अन्तर्राष्ट्रिय पढाइहरूमा जान्छ नि त। अब अहिले यिनीहरूलाई 11-12 मात्र भन्दो रहेछ क्या। अनि एससी पढेर जाँदैन, ए लेभलमा जाँदैन, जान्छ नि त। अक्सफोर्डको लेभलमा जान्छ त 11 कक्षा पढ्छ। त्यहाँ उनीहरूले मान्यता दिएन भने के गर्ने? 12 कक्षा पास गरेर त अन्तर्राष्ट्रियमा छँदैछ, 10 कक्षाको पनि छ नि त। 10 कक्षा पास गरेको मान्छे अरू ठाउँमा पढ्न जानुपर्ने हुन्छ नि त विदेशमा पनि, यिनीहरूले मान्यता दिएन भने गाह्रो हुन्छ। यद्यपि अब अहिलेको अवस्था जुन कोभिड-19ले जुन अवस्था ल्यायो, सङ्कटपूर्ण अवस्था ल्याएको अवस्थामा त्यो गरेको पनि ठिकै पनि हो। अब तर जे जस्तो हुनुपर्ने हो, मैले अहिले भने जुन क्राइटेरिया बनाएँ नि, त्यो क्राइटेरिया विद्यालयमा भयो कि भएन? त्यो अनुगमन त गर्नु पर्यो नि त। फेरि त्यहाँसम्म पनि पुग्न नसक्ने, सिधै चाहिँ यहाँ काठमाडौँमा बसेर यो क्राइटेरियामा यो गर्ने, प्रोजेक्ट वर्क गरेको होला भनेर भन्दो रहेछ क्या। जम्मा 3 महिना स्कुल खुलेको थियो।
अनलाइन कक्षा भन्छ, अनलाइनमा सबै सामेल थिएन। 80% हामी कहाँ 80-90% हुन्थ्यो। अरू ठाउँमा टिचरले कहाँ आउँदैन विद्यार्थी आउँदैन भन्नुहुन्छ कि टिचरहरूले। सरकारी विद्यालयमा त अभ्यासमा पनि त्यति धेरै आएको देखाएको छैन। हामी त अनलाइन जस्तै हामी कहाँ पनि 10 कक्षाको 4 पटक हामी जाँच ल्याएको थियौँ। 2 पटक अनलाइन ल्याएको थियो, 2 पटक चाहिँ फेस टु फेसै जाँच ल्याएको थियो हामीले। भने हामी कहाँ त आधार त थिए, तर सबै ठाउँमा त लिएको थिएन। त्यही तपाईँ एउटा सक्रिय हेडमास्टर हुनुहुन्छ, एउटा बुझेको हेडमास्टर हुनुहुन्छ, तपाईँले गर्नु भएको छ, तर सबै हेडमास्टर सबै शिक्षक सबै स्कुलले नेपालका सबै जहाँ जहाँ 10 कक्षा चलिरहेका छन् सबै ठाउँमै भयो कि भएन यस्ता कुराहरू जुन क्राइटेरिया बनाएको थियो त्यो क्राइटेरियाको आधारमा ती लागू भयो कि भएन त? यदि लागू भएन भने त फेक नम्बर हो नि त त्यो। हो फेक नम्बर त्यसले पनि अर्थ राखिहाल्छ, असर गरिहाल्छ। तपाईँ प्रदेश नम्बर 2 लाई चाहिँ एउटा शिक्षामा अगाडि बढाउँ, प्रगति गरौँ भन्ने लागिरहनु भएको छ होइन, जोड दिइरहनु भएको छ। प्रदेश 2 लाई चाहिँ कसरी चाहिँ अब शिक्षामा हब बनाउन सकिन्छ, पहुँच पुर्याउन सकिन्छ, त्यहाँका मान्छेहरूले पढाइबाट वञ्चित नहोस् भनेर। प्रदेश नम्बर 2 को शिक्षाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? म प्रदेश 2 बाट बिलोङ गर्छु क्या। म प्रदेश 2 मै मेरो घर हो, मलाङमा नगरपालिका भार्स भन्ने गाउँमा। र म बेला बेलामा गइरहेको हुन्छु। त्यहाँ शिक्षाको अवस्था जुन हेरिन्छ देखिन्छ त्यो चाहिँ त्यति राम्रो देखिँदैन अवस्था। जस्तै किनभने अहिले भर्नाको समयमा प्रदेश नम्बर 2 का धेरै विद्यार्थीहरू पलायन भएछ। काठमाडौँ, नारायणघाट, हेटौडा सबैतिर धेरै विद्यार्थीहरू आएका छन्। पलायन हुनुको अवस्था छ त्यहाँ पढ्ने। प्रदेश 2 का विद्यार्थी चाहिँ काठमाडौँ, हेटौडा, नारायणघाट यो चर्चित सहरहरूमा आएका छन् अत्यधिक। हेटौडामा आउनु भने निजी विद्यालयमा पनि सरकारी विद्यालयमा पनि धेरै विद्यार्थी छन् प्रदेश नम्बर 2 को। यहाँ काठमाडौँको एउटा राम्रो स्कुलको हेडसरले मलाई भन्नुभयो त सर हामी कहाँ त 40% छ काठमाडौँमा एउटा विद्यालयमा, प्रदेश नम्बर 2 को 40% विद्यार्थी छ यही एउटा नाम चलेको विद्यालयमा सरकारीमा। भने यसरी विद्यार्थीको पलायन त्यहाँबाट भइरहेको छ। म बेला बेला जान्छु त्यहाँ पनि यसो एफएम सबै मेरो अन्तर्वार्ता प्रसारण गर्यो। मैले पनि त्यहाँ 2 नम्बरको कारण के रहेछ कारण पत्ता लगाउन खोज्दाखेरि र त्यहाँबाट भर्ना हुन आउने विद्यार्थीलाई अभिभावकलाई सोधे किन आएको, अनि उनीहरूले पढाइ नै हुँदैन भन्ने के। पढाइ नै हुँदैन भने किन हुँदैन त त गर्नु पर्यो नि, त्यहीँको नेतालाई भन्नु पर्यो। अनि कहिलेकाहीँ त मैले भने पनि 2 नम्बर प्रदेशको शिक्षक र नेताको बालबच्चालाई म भर्नै गर्दैन भने मैले। उनीहरू चाहिँ तपाईँको त्यहाँको टिचर नेताहरूले आफ्नो बालबालिकाले हेटौडा काठमाडौँ पठाउने पढ्नलाई, अनि त्यहाँ चाहिँ विद्यालयमा राजनीति गर्ने र सबैले एकअर्को दोष मात्र देखाउने के। एभ्रिबडी ब्लेम टु इच अदर भन्छ क्या, त्यो सबै एकअर्काका दोष मात्र दिने क्या। अभिभावक र विद्यार्थीले टिचरले पढाउँदैन भन्ने, टिचरले अभिभावक समयमा आउँदैन भने विद्यार्थी आउँदैन भन्ने, नेताले यो टिचरले पढाउँदैन भन्ने राजनीति गर्ने भन्छ। यो सबैको अहिले त स्थानीय सरकारमा जिम्मा छ, त्यो वार्डाध्यक्ष मेयर उपमेयरको काम के? त्यही त सबै अनुगमन गर्नु पर्दैन? प्रतिनिधिहरू सामाजिक 2 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयको काम के उनीहरूले गर्नु पर्दैन? मुख्यमन्त्रीले हेर्नु पर्दैन? मुख्यमन्त्री सामाजिक विकास मन्त्रालयको माध्यमबाट क्षेत्रीय शिक्षा निर्देशनालयले सामाजिक विकास मन्त्रालय अन्तर्गत छ, प्रदेश अन्तर्गत छ, उनीहरूले हेर्नु पर्दैन? त्यहाँका डाइरेक्टरले के गर्नुभएको छ? त्यो सबै सामाजिक विकास सचिवले, क्षेत्रीय निर्देशनालय छ त्यहाँ जनकपुरमा अफिस होला, उनीहरूले गर्यो के त? त्यो अनुगमन गर्नु पर्दैन? यद्यपि केही विद्यालयमा राम्रा पनि छन्, केही विद्यालयमा राम्रो पढाइ छन्, राम्रा भइरहेका छन्। तर एकदम चिन्ताको विषय, गम्भीरको विषय तपाईँले के उठाउनु भयो भने प्रदेश नम्बर 2 का विद्यार्थी त्यहाँ पलायन हुँदैछ। यो त एकदमै गम्भीर विषय हो। त्यहाँको व्यक्तिहरूले सोच्नु पर्यो नि, किन हाम्रो विद्यार्थी हाम्रो विद्यालय छोडेर बाहिर गइरहेका छन्? लगानी त्यहाँ पनि सरकारले गरेको छ। धेरै विद्यार्थी छन्, फेरि तपाईँको 2 नम्बर प्रदेशमा धेरै, 3 नम्बर प्रदेशभन्दा विद्यार्थी सङ्ख्या धेरै छ। 2 नम्बर धेरै छ, जनसङ्ख्या बढी छ त्यहाँ, जनसङ्ख्याको आधारमा टिचर सङ्ख्या र विद्यार्थी सङ्ख्या अत्यधिक छ। तर विद्यार्थीहरूले त्यहाँ स्कुलमा विश्वास गरिरहेको छैन क्या, पलायन भइरहेको छ। त फेरि पलायन हुनमा त फेरि पलायन भएर मात्र हेटौडा काठमाडौँ नारायणघाटमा आएर बसेर खान मिल्ने उनको आर्थिक अवस्थाले जाँच्नु पर्यो नि। धेरै समस्या, शिक्षाका लागि दुःख गर्नु पर्यो नि। जसको स्थिति आर्थिक स्थिति राम्रो छ जसले उनीहरू आउँछन्, नहुनेको त आउँदैन भने त्यहाँको शिक्षामा सुधार गर्नु पर्यो नि। त्यहाँ के उसले गर्नु मैले त्यहाँका सरकारवालाले वडा स्थानीय सरकारदेखि लिएर सामाजिक विकास मन्त्रालयदेखि लिएर मुख्यमन्त्री समेत त्यो गर्नु पर्दैन? गर्नुपर्छ नि। यो सूचना तपाईँले पुर्याउनु भयो, पहल गर्नुभयो?
अब सूचना अहिले पनि यो सूचना त हो नि। तपाईले स्थितिको चित्रण गरिरहनु भएको छ, पलायन हुँदैछ, यो डरलाग्दो स्थिति छ है भनेर मैले भन्नु भएको छ। सूचना अहिले पनि सूचनै हो नि, भनेकै हो नि। दुईटा मौतरी सर्लाहीको दुईटा एफएमबाट पनि मेरो अन्तर्वार्ता उनीहरूले प्रसारण गरेको छ, त्योभन्दा अगाडि पनि एउटा राष्ट्रिय च्यानलबाट प्रसारण भएको छ। हैन हजुरले त्यो भन्नु भएको छ, सबै स्थिति देखाइरहनु भएको छ। अनि जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले, हैन सर मलाई एकजनाले के भने, सर यहाँ आउनु पर्यो, मैले म मात्र आएर हुँदैन नि, तपाईँहरूले पो गर्ने काम पो गर्नुपर्छ त। म कहिलेकाहीँ जान्छु, जाँदाखेरि कुनै कुनै स्कुलमा गएर क्लास पनि लिन्छु म। विद्यार्थीहरू राम्रा छन्, एकदम स्मार्ट छन्, ती विद्यार्थीहरू आएर काठमाडौँमा हेटौडामा राम्रा गरेका छन्, राम्रो स्थिति, राम्रो र्याङ्कहरू ल्याएको छ कि। त्यही यदि राम्रो वातावरण बनाइदियो भने, विश्वास हुने किसिमको शिक्षण गरिदियो भने त विद्यार्थी पलायन त हुँदैन। त्यसैले म यही तपाईँको च्यानलको माध्यमबाट भन्न चाहन्छु प्रदेश नम्बर 2 का सम्पूर्ण सरकारवालालाई, स्थानीय सरकारदेखि लिएर मुख्यमन्त्रीसम्मलाई त्यहाँ शिक्षामा चाहिँ सुधार गर्नु पर्यो, विश्वास दिलाउन सक्नु पर्यो कि पढाइ हुन्छ, न त चाहिँ त्यो त राम्रो होइन। यो चाहिँ सुधार्नै, शिक्षामा चाहिँ धेरै देखियो है, धेरै स्थिति सुधार्नै पर्छ। नेपालमा त त्यति पनि विसङ्ग के अरे त्यो भद्रगोल छँदैछ। यसको साथसाथै 2 नम्बर प्रदेशमा जनभद्रगोल छ शिक्षामा, नाजुक अवस्था देखे, तपाईले त्यो देख्नु भएको छ। करेक्सन चाहिँ केहीमा राम्रा पनि छन्, केही विद्यालयमा राम्रा छन्, तर धेरै विद्यालयमा पलायन हुने स्थिति देखियो नि त। हिजो ती पढ्ने, ती बस्ने, ती के गर्ने, ती बसेर पढ्न सक्थ्यो, सस्तोमा पढ्न सक्थ्यो, घरैबाट खाएर पढ्न सक्थ्यो। अब हेटौडामा आएर डेरा लिनुपर्छ, राङघाटमा आएर डेरा लिनुपर्छ, काठमाडौँमा आएर डेरा लिनुपर्छ, होस्टेलमा बस्नुपर्छ, महिनौको 15,000 20,000 खर्च गरेर पढिरहेका छन्। उनीहरूले त्यही पढ्ने वातावरण पो भन्नुपर्छ त। त्यो त आर्थिक स्थितिको धेरै हुने हो नि त। अब जसो सम्बन्धित निकायले सोच्नु पर्यो, प्रदेशको सरकार छ, स्थानीय सरकार छ, हैन गाउँपालिका वडा, धेरै कुराहरू छ नि त। प्रदेश नम्बर 2 मा शिक्षा सुधार अभियान सञ्चालन गर्नुपर्छ। म पनि त्यसमा लाग्ने पक्षमा छु, एउटा अभियानै चलाउनु पर्छ त्यहाँ के। अभियान चलायो भने हामी करेक्सन गर्न सक्छौँ है। ठिक छ सर। अब त्यसपछि म यहाँलाई जोड्छु, शिक्षा सेवा आयोगको अवस्था के देख्नुहुन्छ तपाईँ? शिक्षा सेवा आयोगको अवस्था त झन् जति छ नि त्यो सबभन्दा बढी भद्रगोल। किन तपाईँलाई भनिदिन्छु, नेपालै एउटा यस्तो देश हो जहाँ शिक्षक सेवा आयोगले 17 वर्षपछि विज्ञापन गर्यो। एकचोटि विज्ञापन भएपछि 17 वर्षपछि शिक्षकको विज्ञापन भयो। थरी थरीका शिक्षकहरू नेपालमा छन्। अब किन त्यस्तो भयो त? 17 वर्षपछि, त्यो 17 वर्षभित्रमा कति टिचर अस्थायी रूपमै 60 वर्ष पुगेर निस्केर गए, अस्थायीमै उनले केही सुविधा पाएन। कति मरेर गए, मरे पनि। शिक्षक मात्र होइन, कति चाहिँ त्यो विद्यालय कर्मचारीहरू पनि तपाईँको चाहिँ सुविधा आउला भन्दै मरेर गए। हामी एकजना हुनुहुन्थ्यो, 2 जना हुनुहुन्थ्यो, त्यो सुविधा आउला उनीहरूले के आन्दोलन पनि उहाँहरूले गर्नुभयो, तर पनि केही लागेन, मरेर गए, दिएन सरकारले। किन रोकेको यो सरकारले? अब शिक्षक सेवा आयोगको, फेरि तपाईँलाई शिक्षक सेवा आयोगको कुरामा भन्छु, 1.5 वर्षदेखि शिक्षक सेवा आयोगको चाहिँ त्यो ठाउँ खाली छ। मलाई चाहिँ गत साल यसै बेला चाहिँ योभन्दा अगाडिको जुन सरकार थिए, त्यो सरकार भन्दा पनि अझ अगाडिको सरकारमा शिक्षा मन्त्री कर्तव्य अधिकार चाहिँ के हो त्यो प्रश्न पार्नुहोस्। शिक्षा सेवा आयोगको काम कर्तव्य के हो भने योग्य शिक्षा पढेका व्यक्तिहरूलाई लाइसेन्स प्रदान गर्ने, लाइसेन्स दिने, शिक्षकहरूको नियुक्तिको सिफारिस गर्ने, शिक्षकहरूको बढुवाको सिफारिस गर्ने, यी सबै काम रोकिएका छन्। हजारौँ शिक्षकहरूको बढुवा भएको छैन, हजार ठाउँहरू खाली छ, अस्थायी छन्, थाहै भएको छैन। तपाईँलाई यो किन भएको भने अहिले त कहिले शिक्षा मन्त्रीको पोस्टै खाली छ। योभन्दा अगाडि शिक्षा मन्त्री जो हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको शिक्षा मन्त्रीले मन्त्रालयले त्यस बेलामा ठ्याक्कै उहाँको अन्तिम बेलामा शिक्षक सेवा आयोगको लागि पदाधिकारी नियुक्ति गर्ने विज्ञापन गर्यो। अध्यक्ष र 2 जना सदस्यमा 2 जना सदस्य, एउटा महिला सदस्य र एउटा पुरुष सदस्यको लागि विज्ञापन भयो। त्यसमा म पनि प्रतिस्पर्धी थिएँ, म पनि कम्पिटिटर थिएँ त्यहाँ। अनि अब जस हामी जाँच गयौँ, तर हाम्रो सिफारिस भएन, केही छैन, तर 3 जनाको सिफारिस भयो त्यहाँ। मलाई चाहिँ त्यो उहाँ मन्त्री हुँदै सिफारिस भएको कि मन्त्री हटेपछि सिफारिस भयो, अर्को मन्त्री आइहाल्नुभयो। अनि सिफारिस लोकसेवाको अध्यक्ष, शिक्षा सचिव र यस्तो क्राइटेरिया उसको रहेछ। त्यो क्राइटेरिया आधारमा सिफारिस भयो 3 जनाको। त्यो 3 जनाको नाम सिफारिस गरेर शिक्षक सेवा आयोगमा के अरे त्यहाँ पुग्यो क्याबिनेटमा। त्यो मन्त्री परिषदबाट गर्नुपर्छ, नियुक्ति गर्नुपर्छ। अब मन्त्री परिषदमा पुगेपछि जो शिक्षा मन्त्री योभन्दा अगाडि थिए उहाँले चाहिँ यो भएन भनेर रोकिदिनु, गोपालमान श्रेष्ठ उहाँले रोकिदिनु भयो। सबै भयो, संवैधानिक आयोग योभन्दा अगाडिका
निवर्तमान प्रधानमन्त्री जाने बेलासम्म कति नियुक्ति गरेर गए हेर्नुभयो संवैधानिक आयोगमा ठाउँ ठाउँमा नियुक्ति गरिदिए तर शिक्षक सेवामा गरेन कति चाहिँ त्यो एउटा भिजन नभएका मान्छेहरूको समूहले गरेको त्यो जति गरे पनि त्यो आवश्यकता ठाउँमा चाहिँ गर्न सकेन गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले भूमिका खेल्दैन गर्न नै दिएन त्यहाँ शिक्षा मन्त्रीले पनि के अरे त्यो हटाउनुपर्छ फेरि अध्ययन गर्नुपर्छ भनेर के बोर्ड बनाएको थियो अरे अहिलेसम्म त्यो व्यक्तिहरूको सिफारिस भएका व्यक्तिहरूको नियुक्ति भएको छैन अहिले हिजो आजसम्म पनि अहिले त शिक्षा मन्त्री छैन शिक्षा मन्त्री नभए पनि त कुनै न कुनै अन्डरमा त होला त्यो सिफारिस भएकै कुरा यदि होइन भने त्यो बोर्ड त्यो भएको नियुक्तिलाई सिफारिसलाई खारिज गर्नु पर्यो नियम प्रक्रियामा यदि उहाँहरू उपयुक्त मान्छे होइन भने त खारिज गर्नु पर्यो अर्को गर्नु पर्यो नि न उहाँहरूलाई गर्ने न विज्ञापन गर्ने हजार शिक्षकहरूको बढुवा नियुक्ति र लाइसेन्सको कामैलाई थप गरिदिन्छ मन्त्रालयसँग पैसा नभएर त होइन होला नि त आर्थिक स्थिति कमजोर भएर त होइन होला नि त शिक्षा क्षेत्र निकममा भएको त आर्थिक स्थिति के कमजोर गर्नु आफ्नो मान्छे नपढेर त्यो गर्न नसकेको नि भनेपछि आफ्नै मान्छे खोजिरा हो योग्य मान्छे हो यसमा त कुनै होइन कसैले भन्यो भने त अदालतैमा यो प्रुभ हुन्छ अदालतमै प्रुभ गर्न मिल्छ यो आफ्नै मान्छे नगरे शिक्षा मन्त्रीले नगरेको अदालतमा प्रुभ हुन्छ यो अब के गर्ने अब हेर्नु भएन बजेटमा पनि बजेटमा शिक्षकलाई यही योभन्दा अगाडिको शिक्षा मन्त्रीले के भने नि होइन शिक्षकहरू पनि राष्ट्र सेवक हो रे पछि त होइन रहेछ भनेर भन्थ्यो कर्मचारीको तलब त वृद्धि गर्ने कुरा त उठाएन तलब त वृद्धि गर्यो कर्मचारीलाई जुन 10 दिन चाहियो त्यो दिन्छ नि के अरे दिएको छ नि भनेर छुट्टी दिने र त्यो दिने अब शिक्षकहरूले भन्दाखेरि शिक्षा मन्त्री होइन तपाईँहरूको लागि पनि हो भनेछ पछि अर्थ सचिवले होइन कहाँ शिक्षक त राष्ट्र सेवकै पर्दैन अनि शिक्षा मन्त्री जो थिए हो तपाईँहरू त कहाँ राष्ट्र सेवाको भन्दै रहेछ के बोल्ने त्यो बोले भिजनै नभएका मान्छेहरू मन्त्री भएर सबै बिग्रेछ अब कसरी यो शिक्षा क्षेत्र किन यो हास्यास्पद जस्तो देखियो के भद्रगोल नेताले पार्टी एउटा शिक्षा मन्त्री देख्दैन हाँस्नुपर्ने स्थिति उसको कुरा सुनेर बौद्धिक कुरा आउँदैन के रणनीति छैन के बोल्नुपर्छ के गर्नुपर्छ केही थाहै छैन उहाँहरूलाई त के हो करेक्सन र शिक्षा क्षेत्रमा शिक्षक चयन भन्दा पनि मन्त्रीमण्डल मन्त्रीहरू कर्मचारी त्यो चयनमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखियो हैन योग्य मान्छे त्यहाँ नपुगेर मन्त्रीको मान्छे यदि त्यहाँ अयोग्य मान्छे पुग्यो भने त शिक्षामा सुधार हुन्छ कहिले तपाईको अर्को उदाहरण दिन्छु म यो खोप नआउनुको कारण के तपाईले भन्नु तपाईले भन्नुस् त खोप यो नेपालमा बङ्गलादेशले पुर्याउने भुटानले पुर्याएर 3 लाख नेपाललाई दिने नेपालमा नहुनुको कारण के हो त भिजनलेस एम्बेसडर अफ नेपाल राजदूतहरू जति नियुक्ति भए नि ती राजदूतहरू अयोग्य राजदूतहरू नियुक्तिले गर्दा त्यो भएको हो हैन बाहिर देशमा त शिक्षा त पहिलो प्राथमिकतामा पर्छ विकासदेखि लिएर समृद्धिदेखि लिएर आर्थिक र हरेक क्षेत्रमा शिक्षा अगाडि भ्याक्सिन नेपालमा नपुग्नुको कारण के हो भने राजदूतहरू जुन विदेशमा छ नि ती राजदूतहरूले जहाँबाट खोप आउनु पर्ने उनीहरूले चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न नसकेको अयोग्य हो तिनीहरू हाम्रो पनि त्यही हो हाम्रै भनेको त हो नि मैले अयोग्य भएर त्यो नआएको खोप हो न त बङ्गलादेशले चाहिँ पुर्याउने भुटानले पुर्याउने नेपालले पुर्याउने जम्मै त्यो अयोग्य त्यो राजदूतहरूको नियुक्ति जुन छ नि कहाँबाट कसलाई गर्दो रहेछ अनि आउँदैन खोप न त पुग्दैन थियो देशमा त आइछ जानुस् न हिजो मैले हेरेँ लाइनमा पुरा बसिया छ मान्छे टसल भइरहेछ त्यो खोप लिनुभन्दा त त्यो भएकै रोगबाट फैलिने सम्भावना देखियो नि त संक्रमण त त्यसरी नै फैलिएको छ ठेलाठेल 2 दिन कुर्दा पनि नपाउने नत्र भने खोप सरकारले किनेर ल्याएर यहाँ बेचदियो भए पसलवालाहरूलाई सबैले मान्छेले तिरेर लगाउँथ्यो नि त निजी क्षेत्रहरूले पनि त्यही भन्नु भएको छ सबै स्थानीय सरकार मान्छे आम जनताले लगाउँथ्यो किनेर लगाउँथे आम जनताले लगाउँथ्यो नि किनेर मान्छेलाई उपचार गराएको खोजिरहेको छ हो अनि यस्तो भद्रगोल छ पुरा लाइन अब हामी कार्यक्रमको अन्त्यमा छौं हैन अब कोभिड पछि प्रकृति विपत्ति यावत यो समस्या पछि चाहिँ नेपालको शिक्षा क्षेत्र अब कसरी अगाडि बढ्ला पाइला कसरी सार्ला भन्ने कुरा पनि छ एउटा जिज्ञासा योग्य शिक्षा मन्त्री यदि आए भने भिजन भएका शिक्षा मन्त्री आए भने उहाँले निश्चित रूपमा चाहिँ शिक्षामा सुधार गर्ने पाइलाहरू चाल्नुहुन्छ यसमा पाइला चाल्नु पर्नेमा छ तपाईको दरबन्दी मिलान 5 वर्षदेखि दरबन्दी मिलान भनेको छ गर्न सकेको छैन दरबन्दी मिलान भयो शिक्षक सेवा आयोगको नियुक्ति गठन भयो त्यसपछि शिक्षकहरूको विज्ञापन भयो स्कुलहरूलाई पुरा डिजिटलाइजेसन गर्ने स्कुललाई शैक्षिक क्रियाकलापलाई अगाडि बढाउने भिजन भएको मान्छेले गर्ने किसिमको नथिङ इज इम्पोसिबल भन्छ कि असम्भव कुरै छैनन् केही प्रशस्त सम्भावना छ गर्न पनि सक्छ गर्न चाहे भने गर्न सकिन्छ गर्न चाहे
म जहिले पनि तपाईँलाई सुरुवात त गर्न सक्ने त्यो मैले तैँले पनि भन्छु तपाईँलाई 3D को फर्मुला आई अलवेज फलो द फर्मुला 3D डिजायर डिरेक्सन एन्ड डेडिकेसन यो त तपाईँ सबै भन्नुहुन्छ जहिले पनि भन्छु म इच्छा शक्ति हुनु पर्यो कि आकांक्षा म गर्छु त्यसको लागि के गर्ने खोज्नु पर्यो डाइरेक्सन खोज्नु पर्यो र डेडिकेटेड हुनु पर्यो प्रतिबद्ध हुनु पर्यो गरेर छोड्छु अनि पो हुन्छ त पुगिहाल्छ नि मान्छे आफ्नो गन्तव्यमा हैन पुग्छ हाम्रो शिक्षाकर्मीहरू शिक्षण पेशामा आबद्ध व्यक्तिहरू मन्त्रालयले चाहिँ यो तीनटा कुरा चाहिँ फलोअप गर्नु पर्यो त्यो गरे भने डिजायर डिरेक्सन हामी त्यो शिक्षाको जुन बिन्दु गन्तव्य छ नि त्यहाँ र शिक्षा मन्त्रीहरू जुन छ नि कार्यकर्ताको घेराउमा परेर काम गर्ने होइन कि आफ्नो भिजन अनुसार राम्रा भिजन अनुसार आफ्ना मन्त्रालयको काम गर्नुपर्छ क्या हस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल यहाँलाई पनि मेरो तर्फबाट मेरो विद्यालयको तर्फबाट तपाईँलाई च्यानललाई अन्य प्राविधिक साथीहरूलाई धन्यवाद नमस्कार हजुर आज हामीले कार्यक्रम विशेष संवादमा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक वीरवंश बैठाज्यूलाई निम्ति आएका थियौँ कार्यक्रम विशेष संवादबाट म पनि उजेल पर्छु बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै गर्नुहोला नमस्ते